हेलो फ्युचर इन्जिनियर डक्टरहरू देशका कर्णधारहरू स्वागत छ तपाईँहरूलाई युथ क्रेजीमा सो so, आज चाहिँ म एनएबीको लागि है मोस्ट इम्पोर्टेन्ट क्वेसन है म्याथको छ मार्कको दिने दिनेवाला छु है ए, यो भिडियो पछि तपाईँको छ मार्क्स ढुक्कै आउँछ तर यो कोइसनहरू प्र्याक्टिस गर्नुहुन्छ भने यही प्याटर्नमा क्वेसनहरू आउँछ है कुन च्याप्टर हो त कम्पिटिसनल म्याथहरू तपाईँहरूले है यो थम्बिर हेर्नुभयो होला कम्प्युटेसनल म्याथहरू कम्पिटिसनल म्याथमा कतिवटा च्याप्टर छन् र के खालका आउन सक्छ सबै कुरा भन्ने र यो भिडियोमा एकदम थोरै कोइसन छ र थोरै क्वेसनबाट नै तपाईँको छ मार्क्स आउन सक्छ है चाँ चाँ सो छ मार्क्स इज अ भेरी गुड मार्क है छ मार्क भनेको धेरै कम मार्क होइन धेरै मार्क्स हो सो त्यही भएर एकदम मजाले हेर्नु होला र यो भिडियोमा सबै कुरा क्रिस्टल क्लियर गरिदिन्छु कुन टाइप पाउँछ र कस्तो टाइप पाउँछ इक्जाममा है ठिक छ र धेरै कुरा मिलिरहेको पनि छ है तपाईँले हेर्नु पनि भयो होला ल सो यो हो यु थिङ्क क्रेज इज इन्जिनियरिङ एन्ड मेडिकल इन ट्रान्स प्रिपेरेसन है वान अफ द बेस्ट प्लेटफर्म अफ नेपाल है इन्जिनियरिङ एन्ड मेडिकलको लागि ठिक छ र अल इम्पोर्टेन्ट क्वेसनहरू हामीले पहिले पनि म्याथको राखिसकेका छौँ फिजिक्सको राखिसकेका छौँ केमेस्ट्रीको राखिसकेका छौँ बायोलोजीको राखिसकेका छौँ है अरू पनि राख्दैछौँ है सो यो सिक्स मार्कको लागि हो यो पार्ट आई होप तपाईँको यो भिडियो हेरेपछि सिक्स मार्क्स कन्फर्म तपाईँको खल्तीमा ओके ल हेरौँ अब के आउँछ त सो so, फर्स्टमा कम्पिटिसनल म्याथडमा के छ त हाउ कोइसन आएको छैन कोइसन के गरी आएको सोध्छ त है फर्स्टमा याद राख कम्पिटिसनल मार्क के अरे च्याप्टरबाट जम्मा छ मार्क्स आउने हो है तैले कहिले कहिले अक्कल झुक्कलमा एमसिक्यू सोधिन्छ कहिले काहीँ है कहिले काहीँ एमसिक्यू सोधिन्छ नत्र भए नत्र भए बेसिकली चाहिँ एउटा सर्ट क्वेसन एन्सर नै सोध्छ यो फिक्स हो है यो फिक्स सोध्नै पर्छ त सोध्नै पर्छ अरू चान्सेस नै छैन है र एमसिक्यू कहाँबाट सोध्छ त त्यो पनि कुरा भनौँला र सर्ट के मात्राबाट सोध्छ त्यो पनि भनौँला जम्मा दुईवटा प्रोसेस छ यो जम्मा दुईटा प्रोसेस तिमीलाई आउँछ भने तिम्रो छ मार्क्स खल्तीमा ठिक छ त योमा फर्स्टमा टपिक के के पढ्नुपर्ने हुन्छ है सिक्स मासुलाई तपाईँले के के पढ्नुपर्छ तपाईँले केही पढ्नु पर्दैन जम्मा दुईवटा म्याथर हो एउटा एलपिपी म्याथड हो जम्मा दुईवटा म्याथ हेर्नु दुईवटा म्याथड पढेर छ मार्क्स आइरहेछ भनेको अर्थ तपाईँलाई होइन टप गर्नको लागि छ मार्क्स भनेको धेरै ठुलो मार्क्स हो ओ, सो मेथर मेथर गरनी हो गोस मेथर सो एलपिपी मेथडबाट सिम्प्लेक्स म्याथड होइनबाट गर्ने हो गस इलुमिनेसन म्याथड जुन कि सबभन्दा सिम्पल म्याथड है म तपाईँहरूलाई पढाइ पनि सकेको छु यो कुराहरू है क्लासहरूमा पनि पढाइसकेको छु र यसको तपाईँहरूलाई फ्रीमा पनि महारिभिजन सिरिजहरू चलिरहेको छ हरेक साल चल्छ टेलिग्राम जोइन गरिराख्नुहोस् इ टेलिग्राम लिङ्क यही डिस्क्रिप्सन बक्समा छ होइन त्यसलाई जोइन गरिराख्नुहोस् सबै नोट्सहरू सबै कुरा त्यहीँ छ यदि तपाईँले नोट पाउनुहुन्न भने यो नम्बरमा तपाईँले एनी टाइम मेसेज गर्दा हुन्छ नाइन एट वान सेभेन एट फोर फोर सिक्स वान सेभेनमा है वान सेभेन है, है। ठिक छ so, यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर तपाईँले कुनै पनि सब्जेक्टको नोट्सहरू पाउन सक्नुहुन्छ है इम्पोर्टेन्ट क्वेसनहरू नोट्सहरू फाइल फाइलहरू जे पनि है ठिक छ र इन्ट्रान्सको लागि पनि गर्दा हुन्छ ल यहाँ सो सम क्वेसन फर प्र्याक्टिस यो कोइसन म जुन दिइरहेको त्यो प्र्याक्टिस गर्नुहुन्छ भने पुग्छ फिनिस्ट त्यति नै हो है कहानी ल हेर घुमाएर जति पनि गर तिमी क्वेसन तर यी क्वेसनलाई प्र्याक्टिस गर र यसमै फिक्स कि अनि तर एउटा कुरा है कोइसन घोकेर फेरि जानिएन नि यो म्याथड आउनुपर्छ क्या फेरि यो तरिका जुन यो हिसाब गर्ने तरिका आउनुपर्छ तर तपाईँले यो दुईवटा हिसाबहरूसँग डिल दुई तिनवटा हिसाबसँग डिल गर्न सक्नुहुन्छ भने यस्तो खालको कुनै पनि हिसाबसँग डिल गर्न सक्नुहुन्छ त्यही भएर एलपिपी सिम्प्लेक्स म्याथमा मैले तिनवटा हिसाब राखिदिएको छु है सो यहाँ तिनवटा हिसाब छ प्र्याक्टिस होला र यो कोइसन घोक्नु होला होइन है फेरि यो कोइसन फेरि खोकेर नजानुहोस् यो तरिका घोकेर जानु कसरी बनाइन्छ है ठिक छ यो कोइसनलाई कसरी सल्भ गर्ने भनेर इफ आउँदैन भने त हामी घर आइपुगै छौँ होइन आउँदैन भने हामीसँग भिडियो छ तपाईँले माग्न सक्नुहुन्छ होइन यो सबको सल्युसन पनि पठाइदेऊला होइन तपाईँले माग्नुहुन्छ भने ल सो यो याद गर्नुहोस् एक के क्वेसन सोधेको छ युजिङ सिम्प्लेक्स मेथड होइन म्याक्सिमाइज जहिले पनि म्याक्सिमा नै सोध्दै मलाई मिनिमा सोध्दैन म्याक्सिमाइनस सोध्छ तिमीलाई एउटा जेड भन्नेको भ्यालु दिन्छ वा यो जेडको ठाउँमा कहिले एफ भइदिन्छ कहिले ए भइदिन्छ कहिले डी भइदिन्छ केही छैन है यो एउटा यस्तो दिएको हुन्छ तिमीलाई भ्याला भ्या के अरे भ्याल्यु होइन र एउटा तिमीलाई यो तिनवटा इक्वेसन वा चारवटा इक्वेसन यसरी दिएर हुन्छ एउटा दुईवटा तिनवटा चारवटा दिएर तिमीलाई सल्भ गर्नुपर्ने हुन्छ है सो आई होप तिमीलाई आउँछ पनि होइन एलपिपी मेथडबाट सल्भ गर्नुपर्ने वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो कोइसन कहिले पनि छुट्दैन यसकोबाट जहिले पनि आउँछ पाँच मार्क आउँछ नत्र भए छ मार्क आउँछ है तब यो यस्तो आयो भने छ मार्को ड्याङ्गै देंग ड्याङ्गे आउँछ केही टेन्सनै छैन है त्यसै गरी यस्तो फेरि यो पनि छ एउटा क्वेसन है युजिङ द सिम्प्लेस्ट म्याथड म्याक्सिमाइजेज एफ दिएको छ यति अनि अर्को तिनवटा इक्वेसन दिएको छ चारवटा होइन सो ल हेरेर सो सेम टु सेम क्वेसन छ फेरि अर्को पनि हेर्छौ भने अरू पुरै पुरै बुक खोताला तिमी अहिलेसम्म जति पास्ट क्वेसनहरू आएको छ सबै खोताला भन्दा बाहेक केही क्वेसन आएकै छैन ए यस्तै मोडलमा आउँछ यस्तै टाइपमा आउँछ है कुरा बुझिरहेको छौ प्रश्नले ओके सो युजिङ सिम्प्लेक्स मेथड म्याक्सिमम् यही हेर सेम टु सेम क्वेसन के अब यो तिनवटा यो इक्वेसन दिएको छ चा। तिन चारवटा है ठिक छ ल होइन सो यो थियो एलपिपी म्याथड र एलपिपी म्याथडबाट तपाईँको आउँछ भने फाइभ मार्क्स कम्पलसरी आउनै पर्छ फाइभ मार्क्सको आउनै पर्छ तर कहिले कहिले अकल झुकलमा सिक्स मार्क्सको पनि सोध्ने गरेको छ है नयाँ सिलेबसको भन्ने चाहिँ नयाँ सिलेबसको है ल इफ अब अर्को कुरा है अब अर्को एउटा च्याप्टर छ चा। जुन कि गस इलुमिनेसन मेथड यता एलपिपीबाट एमसिक्यू सोध्ने चान्सेस धेरै कम सोध्दै सोध्दैन है एलपिपीबाट है एमसिक्यू आउँदैन है सक्दै सक्दैन बनाउन कोइसन है एमसिक्यू अब बनाउँछु भने त्यो डिफ्रेन्ट कुरा हो होइन तर यहाँबाट चाहिँ एमसिक्यू आउने धेरै कम चान्सेस जिरो पोइन्ट जिरो वान पर्सेन्ट चार्सेस है तर यहाँबाट गस इलुमिनेसन मेथडबाट चाहिँ अब अर्को मेथड मैले भनेको थिएँ दुईवटा मेथड तिमीले पढ्नुपर्ने हुन्छ सो दुईवटा मेथडमा एउटा मेथड भइसक्यो त्यो तिनवटा क्वेसन प्र्याक्टिस गर्नुहोस् र यसमै डिल गर्नुहोस् कि कुनै पनि कोइसन आयो भने तपाईँले गर्न सक्नुहुन्छ त्यो कोइसन गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् मेथड यही नै हुन्छ कि हरेक क्वेसनको लागि एउटै प्रक्रियाले गर्नुपर्ने हुन्छ सो so, आई होप तपाईँले बुझ्नुहुन्छ न डराउनुहोस् है वी यु थिङ्क रेज इज अलवेज विथ यु जतिखेर पनि एनी टाइम है तपाईँ घरको लागि हामीसँग है कुरा बुझ्नुभयो नि डराउनु पर्दैन मजाले पढ्नु होला कुनै कुरा आएन भने सोध्नु होला okay? एनी टाइम ओके ल हेर्नुहोस् अब गस इलुमिनेसन म्याथड गस इलुमिनेसन म्याथडमा तपाईँले हाई चान्सेस हुन्छ यो च्याप्टरबाट होइन जस्तै मैले भनेको थिएँ नि एउटा एमसिक्यू आउँछ सो एमसिकू एम आयो भने यी गस इलुमिनेसन च्याप्टरबाट नै हाई चान्सेस हुन्छ र मैले लास्टमा एमसिक्यू पनि राखेको छु पाँचवटा इ यति एमसिक्यू राखेको छु एउटा दुईवटा विथ सल्युसन है तिनवटा चारवटा पाँचवटा जुन कि विगत वर्ष पहिलाको वर्षमा सोधिएको एमसिक्यू थियो है सो यो पाँचवटा एमसिक्यू गरेर जानु होला म अहिले अहिले देखाइदिन्छु स्लाइड यसको स्लाइड तपाईँले यो स्क्रिनसट गर्नु पर्दैन हामी सबै टेलिग्राममा राखिदिएको छौँ टेलिग्राम, टेलिग्राम जोइन गर्नु होला मजाले पाउनुहुन्छ है स्लाइडहरू सो हाई चान्सेस कहाँबाट छ गस इलुमिनेसनबाट छ किनकि एक मार्कको एमसिक्यू आउन सक्छ र आउँदा पनि सक्दैन है फेरि र बुझिरहेको आयो भने यताबाट आउँछ तर आएन भने आउँदैन फिनिस्ट है अब हेर समटाइम दुई मार्कको पनि क्वेसन सोध्न सक्छ गस इलुमिनेसनबाट सिक्स के अरे टु मार्क्स पनि कहिले कहिले सोध्न सक्छ जोइन्ट अप कुरा क्वेसनहरू होइन अब हेर अनि दुई मार्कको यस्तो खालको सोसन दुई क्वेसन सोध्छ क्या वाला सोध्छ सो आइ होप गस इलुमिनेसन म्याथड तपाईँलाई आउँछ होला इलुमिनेट गर्ने कि पहिला एक्सलाई इलुमिनेट गर्ने त्यसपछि वाइलाई इलुमिनेट गर्ने त्यसपछि जेड जेड राखेर तल्लोबाट माथिसम्म राख्दै जाने है त्यसै गरी चार मार्क्समा सोध्छ अब यसको हिसाबहरू दुई मार्कवाला सोध्यो भने त यस्तो आउँछ अब चार मार्क्सवाला है चार मार्क्सवाला सोध्छ कि है व पाँच मार्क्स फोर मार्क्स र फाइभ मार्क्समा सोध्न सक्छ फोर वा फाइभ मार्क्समा सोध्न सक्ने या जस्ट एउटा एउटा तरिका मात्र सोध्नु पढ्नुहोस् कि जसरी सल्भ द फ्लोइङ इक्वेसन युजिङ गस इलिमेसन म्याथर भन्दै भने तिनवटा इक्वेसन दिन्छ र तपाईँले गस इलिमिनेसन म्याथरको तरिकाबाट सल्भ गर्नुपर्ने हुन्छ बहुत सिम्पल तरिका छ एकदम एकदम सिम्पल तरिका छ मैले अपलोड पनि गरिसकेको छु भिडियो गएर हेर्नु होला होइन युजिङ गस इलिमिनेसन म्याथड सल्भ द फ्लोइङ सिस्टम अफ इक्वेसन होइन सो तिनवटा इक्वेसन दिन्छ र सल्भ बाई युजिङ गसम्स सो यो दुईवटा क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ भने तपाईँले कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ एकदम इजी छ एकदम इजी अब हेर्नु न यति सिम्पल यो जम्मा दुईटा मेथड पढेर छ मार्क्स मेरो खल्तीमा छ भने वाइ नट टु स्टडी होगेन वाइ नट टु स्टडी सो त्यही भएर मजाले यो मेथडलाई पढ्नु होला र यो एमसिक्यू है यो एमसिक्यू पनि हेरेर जानु होला है यो सबै एमसिकू पाँचवटा मैले राखिदिएको छु यो पालिको होइन अस्ति अस्तिको पालिको एमसिकूहरू सोधेको छ चा, जुन चाहिँ मैले राखिदिएको छु सो आयोग तपाईँहरूले स्क्रिनसट गर्नुहुन्छ एमसिकुको त ठिक छ होला होइन तर यी च्याप्टरबाट त यति नै ज्ञान हो यो भन्दा फाल्तु ज्ञान छैन तपाईलाई हार्ड लागिरा थियो पहिला अब लाग्दैन च्याप्टर हार्ड किनकि तपाईसँग जम्मा दुईटा मेथड छ र जम्मा दुईटा मेथड छ र दुईटा मेथडबाट छ मार्क्स कम्पलसरी आउनै पर्छ यो मैले बोल दिए ल सिक्स मार्क्स आउनै पर्छ एलपीपी पढ्नुस् मेथड र गस इलुमिनेसन मेथड पढ्नुस् है यी दिएका क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् को लागि है ल यस्तै टाइपको क्वेशन आउँछ जस्तै नम्बर भ्यालुहरु चेन्ज हुने हो बाँकी सब पुरा सिमिलर है ल सो भेट्नेछौँ नेक्स्ट पार्टमा अहिलेको लागि बाई बाई र कुन भिडियो चाहियो त अब है तपाईँलाई कुन टपिकको चाहियो कुन सब्जेक्टको चाहियो ट्याक्क कमेन्ट गरिहाल्नुहोस् है र सेयर गर्नुहोस् है साथीहरूलाई जो एकदम कमजोर साथीहरू छन् एकदम भनौँ न फेल हुने कन्डिसन छ उसको वा उसलाई धेरै मेन्टली टर्चर छ उसको भइरहेको छ त्यसलाई सेयर गर्नुहोस् है आई होप तपाईँहरूले गर्नुहुन्छ सेवा नै ठुलो धर्म हो है हामी पनि सेवा नै गर्ने हो तपाईँहरू पनि सेवा गर्नु होला भेट्नेछौँ इन्ट्रान्स क्लासहरूमा अहिलेको लागि बाई बाई